सो हिजो हामीले टर्कको फर्मुला बिल्ड गरेको थियौं। टर्कको फर्मुलामा हामीले टर्क इज इक्वल टु आई इन्टु अल्फा मोमेन्ट अफ इनर्सिया इन्टु एंगुलर एक्सिलरेसन डेभलप गरेको थियो फर्मुला। सो आजको यस भिडियोमा चाहिँ हामी डिस्कस गर्नेछौँ। आजको यस क्लासमा चाहिँ एंगुलर मोमेन्टम को कन्सेप्ट पहिला बुझ्नेछौँ अनि त्यसपछि यसको रिलेसन टर्कसँग के छ त्यसलाई बिल्ड गर्नेछौँ। एंगुलर मोमेन्टम जसलाई एल भन्ने सिम्बलले डिनोट गरिन्छ, एल भेक्टर। सो के हो त एंगुलर मोमेन्टम? लिनियर मोमेन्टम भन्ने टर्म पहिला क्लियर हुनु पर्यो तिमीहरूलाई। एंगुलर मोमेन्टममा हामी जानुभन्दा पहिला सो बिफोर वी स्टार्ट एंगुलर मोमेन्टम यू मस्ट बी क्लियर अबाउट लिनियर मोमेन्टम। लिनियर मोमेन्टम जसलाई हामीले भेक्टर पी भनेर डिनोट गरिन्छ, जसको फर्मुला हुन्थ्यो मास इन्टु भेलोसिटी। भेक्टर फर्ममा हुन्थ्यो मास इन्टु भेलोसिटी, मास स्केलर क्वान्टिटी, भेलोसिटी भेक्टर क्वान्टिटी। अर्थात् यो लिनियर मोमेन्टमको डाइरेक्सन भेलोसिटीको डाइरेक्सनतिर हुन्छ। प्रोडक्ट अफ मास एन्ड भेलोसिटी इज कल्ड लिनियर मोमेन्टम। अब कुनमा लिनियर मोमेन्टम बढी छ कम छ भन्ने कुरा थाहा पाउनको लागि हामीलाई दुईटा कुरा थाहा हुनुपर्छ, द्याट इज मास एन्ड भेलोसिटी। जस्तै एउटा कार र ट्रकलाई बराबर स्पिडमा ठेल्नु पर्यो, कुदाउनु पर्यो भने कसमा बढी फोर्स लाग्छ भन्ने कुरा चाहिँ लिनियर मोमेन्टमले बताउँछ। बराबर स्पिडमा कुदाउँदाखेरि मास कसको बढी हुन्छ त? कारको बढी हुन्छ कि ट्रकको बढी हुन्छ? ट्रकको बढी हुन्छ। त मास जसको बढी हुन्छ लिनियर मोमेन्टम पनि त्यसैको बढी आउँछ र फोर्स एप्लाई पनि त्यसैमा बढी गर्नुपर्छ। सो लिनियर मोमेन्टमले अ काइन्ड अफ टोटल मोसन कन्टेन्ट इन अ बडी, एउटा बडीमा कति टोटल मोसन कन्टेन्ट छ, लिनियर मोसन कन्टेन्ट छ त्यसको बारेमा आइडिया दिन्छ। सो एम इन्टु भी जुन छ यो रिलेसनलाई लिनियर मोमेन्टम भनिन्छ, जसको डाइरेक्सन चाहिँ भेलोसिटी जुन डाइरेक्सनमा गाडी अगाडि हिँडिरह इस्टतिर हिँडिरहेछ भने लिनियर मोमेन्टमको डाइरेक्सन पनि के हुन्छ? इस्टतिर हुन्छ। अब एंगुलर मोमेन्टमलाई चाहिँ यो रोटेटरी मोसनमा युज हुने टर्म हो। कुनै पनि अब्जेक्ट रोटेट हुँदाखेरि युज हुने टर्म हो। यसलाई हामीले अर्को नामले पनि चिन्छौँ, मोमेन्ट अफ लिनियर मोमेन्टम। लिनियर मोमेन्टमको मोमेन्टलाई एंगुलर मोमेन्टम भनेर भनिन्छ। अब यसको अर्थ के लाग्छ भने एंगुलर मोमेन्टमलाई डिफाइन गर्दाखेरि क्रस प्रोडक्ट अफ रेडियस भेक्टर एन्ड लिनियर मोमेन्टम भनेर डिफाइन गरिन्छ। मानौँ एउटा अब्जेक्ट सर्कुलर मोसनमा हिँडिरहेको छ, रोटेटरी मोसनमा, त एउटा पार्टिकल छ जुन चाहिँ सर्कुलर मोसनमा छ अनि त्यसको जुन सेन्टर छ, सेन्टरमा एक्सिस छ, त्यसको जुन सेन्टरदेखिको जुन डिस्टेन्स, रेडियल डिस्टेन्स हामीले आर भनेर डिनोट गऱ्यौँ र यसको जुन मुभिङ भेलोसिटी छ फरवर्ड डाइरेक्सनमा छ यतातिर भी भेक्टर अनि यो चाहिँ आर भेक्टर। अनि त्यो जुन अब्जेक्ट मुभ भइरहेको सर्कुलर मोसनमा त्यो अब्जेक्ट जुन पार्टिकल पोइन्ट मास छ त्यसको मास चाहिँ स्मल एम छ। अनि मास एम भएको पार्टिकल भी भेलोसिटीले हिँडिरह भने यसको लिनियर मोमेन्टम हुन्छ एम इन्टु भी। भर्खरै हामीले यहाँ माथि पनि लेखेका छौँ। सो यो लिनियर मोमेन्टमको डाइरेक्सन कता छ त? टेन्जेन्सियली छ, टेन्जेन्सियली। अनि रेडियस भेक्टरको डाइरेक्सन आउटवर्ड छ, आउटवर्ड। जहिले पनि रेडियस भेक्टरको डाइरेक्सन सेन्टरभन्दा बाहिरपट्टि लिन्छ, आउटवर्ड लिन्छ। अब यहाँनिर जुन आर क्रस पी लेखेको छ यसमा अब हामीले एंगुलर मोमेन्टमको डाइरेक्सन पत्ता लगाउनु पर्यो भने हाम्रो जुन यो छ नि, यो फिङ्गर चारवटा, राइट ह्यान्डको चारवटा फिङ्गरले रेडियस भेक्टरको डाइरेक्सनमा सो गर्ने, यो पोइन्टमा आउने रेडियस भेक्टरको डाइरेक्सनमा सो गरेर अनि बटार्ने एंगुलर मोमेन्टमतिर, आर भेक्टरतिरबाट कता बटार्ने? एंगुलर मोमेन्टम। सो रेडियस भेक्टर यता आउटवर्ड गइरहेको छ, बाहिरपट्टि आउटवर्ड सो गर्ने अनि बटार्ने भीतिर। भीको जुन डाइरेक्सन हुन्छ लिनियर मोमेन्टमको डाइरेक्सन पनि त्यही हुन्छ। सो आर क्रस पी को डाइरेक्सन पत्ता लगाउन आरबाट पीतिर हामीले राइट ह्यान्डको चारवटा फिङ्गरलाई कल गर्छौँ र थम्बले चाहिँ जुन छ हाम्रो त्यसरी बटार्दाखेरि जुन थम्बले यतातिर देखाइरहेछ नि, दिस इज द डाइरेक्सन अफ एंगुलर मोमेन्टम। यो थम्बले एंगुलर मोमेन्टमको डाइरेक्सन देखाउँछ। अब हेर यहाँनिर भी यतातिर छ टेन्जेन्सियली, रेडियस यसरी छ, दुईटै एकअर्कामा परपेन्डिकुलर देखिरहेछ, परपेन्डिकुलर देखिरहेछ। अनि एंगुलर मोमेन्टम कतातिर आउँछ? यसरी परपेन्डिकुलर टु आर पनि हुन्छ र परपेन्डिकुलर टु भी पनि हुन्छ, दुईटैसँग परपेन्डिकुलर छ। भीसँग भीको डाइरेक्सन भनेकै लिनियर मोमेन्टमको डाइरेक्सन हो। सो लिनियर मोमेन्टमसँग नि परपेन्डिकुलर छ एंगुलर मोमेन्टम, यसरी आउटवर्ड आइरहेको थम्बले देखाएको डाइरेक्सनमा, रेडियससँग पनि परपेन्डिकुलर छ। सो यसको डाइरेक्सन पत्ता लगाउनलाई हामीले यहाँ पनि के युज गर्छौँ त? राइट ह्यान्ड थम्ब रुल। ठिक छ।
अब यसलाई म्याग्निट्युडको फर्ममा लेख्न सक्छौँ। म्याग्निट्युडको फर्ममा लेख्दाखेरि ब्रेक गर्ने भने आरपी साइन थीटा अनि युनिट भेक्टर इटा क्याप लाग्छ। यहाँनिर आर र पी बीचको एंगल थीटा इक्वल टू 90 डिग्री देखिरहेको छ हामीले। सो सर्कुलर मोसन या रोटेटरी मोसनमा जेनरली यो एंगल हाम्रो 90 डिग्री लिन्छौँ हामीले। सो आर पी साइन 90 डिग्री अनि युनिट भेक्टर, सो इट विल बी आर पी युनिट भेक्टर, यो एल भेक्टरको फर्मुला आयो। अब म्याग्निट्युडको फर्ममा लेख्दाखेरि म्याग्निट्युडमा एल मात्रै लेख्ने हो भने भेक्टर साइनलाई हटाइदिने हो भने वी गेट आर इन्टु पी। युनिट भेक्टर हो, युनिट भेक्टरको म्याग्निट्युड कति हुन्छ त? भेक्टर हैज म्याग्निट्युड एमएजी सर्टकटमा लेखिरहेको छौँ, म्याग्निट्युड इज इक्वल टू 1। युनिट भेक्टरको म्याग्निट्युड कति हुन्छ त? 1 हुन्छ। सो म्याग्निट्युडको फर्ममा लेख्दा एंगुलर मोमेन्टम इक्वल टू आर इन्टु पी हुन्छ। र पी भनेको लिनियर मोमेन्टम हो जसको फर्मुला मास इन्टु भेलोसिटी हो। सो यहाँनिर पुट गर्ने हो भने फर्दर मास इन्टु भेलोसिटी पी को ठाउँमा अनि आर भनेको आर। सो एमबीआर भन्ने फर्मुला बन्यो। क्लियर? लिनियर मोमेन्टमको फर्मुला के भने त? मास इन्टु भेलोसिटी इन्टु रेडियस रोटेटरी मोसनमा। अनि त्यसपछि भी इज इक्वल टू अर्को फर्मुला तिमीले पढाएको थियौ स्टार्टिङमा, सर्कुलर मोसनमा भी इज इक्वल टू ओमेगा आर हुन्छ भनेर पढाएको थियौ, याद छ? ओमेगा इन्टु आर। सो भी को ठाउँमा यदि ओमेगा आर राखिदियो भने के हुन्छ त? यहाँनिर यम इन्टु ओमेगा आर इन्टु आर गरिदियो भने यम आर स्क्वायर इन्टु ओमेगा। सो यो पनि एउटा एलको फर्मुला आयो। अनि अहिले त हामीले एउटा पोइन्ट मासलाई सपोज गरिरहेको छौँ, एउटा पोइन्ट मासलाई कन्सिडर गरिरहेको छौँ। एज अ होल रिजिड बडीलाई सपोज गरे छैन, पोइन्ट मासको एंगुलर मोमेन्टम हेरिरहेको छौँ। अनि पोइन्ट मास इन्टु रेडियसको स्क्वायर भने के हो त? मोमेन्ट अफ इनर्सिया हैन। पोइन्ट मास इन्टु रेडियसको स्क्वायर भन्ने मोमेन्ट अफ इनर्सिया। देयरफोर यहाँनिरबाट एल इज इक्वल टू के आयो त? आई ओमेगा। यो लिनियर के अरे यो एंगुलर मोमेन्टमको अर्को फर्मुला भयो। अब जुन अघि हामीले लिनियर मोमेन्टमको फर्मुला लेखेका थियौँ मास इन्टु भेलोसिटी, यहाँनिर मास भने के हो? इनर्सियाको काम गर्छ यसले। लिनियर मोसनमा इनर्सियाको काम कसले गर्छ? मासले। अनि भेलोसिटीले मुभ गराउने काम गर्छ स्ट्रेट लाइनमा, लिनियर भेलोसिटीले। यहाँनिर आई भने इनर्सिया हो, रोटेशनल मोसनको इनर्सिया। अनि ओमेगा भने एंगुलर भेलोसिटी। हेर त, इनर्सिया इन्टु भेलोसिटी, यहाँ पनि इनर्सिया इन्टु भेलोसिटी। फर्मुला उस्तै उस्तै छ। एंगुलर मोमेन्टममा एंगुलर वाला इनर्सिया इन्टु एंगुलर वाला भेलोसिटी, लिनियर मोमेन्टममा लिनियर वाला इनर्सिया अनि लिनियर भेलोसिटी। क्लियर? ओके। सो यो थियो हाम्रो एंगुलर मोमेन्टमको फर्मुला फर पोइन्ट मास। अनि रिजिड बडीको लागि पनि यही हुन्छ। रिजिड बडीको लागि पनि अब हामीले निकाल्न सक्छौँ मजाले। केही छ यसमा सोध्नुपर्ने? क्लियर छ? डाउट भयो सोधिहाल्नु। छैन? यो पोइन्ट मासको लागि हेऱ्यो है, एउटा मात्रै अब्जेक्ट, एउटा मात्रै पोइन्टको लागि। अब रिजिड बडीको एज अ होल हेर्दाखेरि हामीले यही कन्सेप्ट लाउने हो। जस्ट के हुन्छ, रिजिड बडीमा एनवटा पार्टिकल हुन्छ अनि सबै पार्टिकलको हामीले मोमेन्ट अफ इनर्सिया के अरे एंगुलर मोमेन्टमलाई जोड दिने के। एंगुलर मोमेन्टम भेक्टर क्वान्टिटी हो नि त। तो टोटल एंगुलर मोमेन्टम निकाल्न सबैको एंगुलर मोमेन्टम जोड दिनुपर्छ। ओके। मानो यो एक्सिस घुमिरहेछ यसरी ओमेगा भेलोसिटीले एन्टी क्लकवाइज डाइरेक्सनमा, एक्सिसको वरिपरि अब्जेक्ट घुमिरहेछ। र यो पिक्चर फेरि पनि अस्ति नै हामीले सुरुको लेक्चरहरुमा बनाएको जस्तै पिक्चर बन्छ। फेरि पनि m1 m2 देखि लिएर mn सम्म यहाँ पार्टिकलहरु छन् र यिनीहरुको डिस्टेन्स छ r1 r2 र rn। तिमीहरुलाई थाहा छ m1 एउटा सर्कुलर मोसनमा घुम्छ, m2 पनि अर्को सर्कलको वरिपरि घुम्छ र mn पनि अर्को सर्कलको वरिपरि घुम्छ। यहाँनिर सबै सर्कलमै घुम्ने हो के न। सो एउटा पार्टिकलको लागि यदि मैले m1 भन्ने पार्टिकलको लागि कुरा गर्ने भने l1 को भ्यालु कति हुन्छ? भर्खर हामीले भ्यालु निकालेको थियौं। पहिला एक्सपान्डेड फर्ममा लेखौं। i ओमेगा त छदै छ हैन, डाइरेक्ट नलेखौं। पहिला एक्सपान्डेड फर्ममा m ओमेगा स्क्वायर के रे m r स्क्वायर ओमेगा छ हैन। त m भनेको m1
r1 स्क्वायर अनि ओमेगा। हेर l इज इक्वल टू हामीले m r स्क्वायर ओमेगा यो डेराइभ गरेको भर्खरै। त्यसैको आधारमा मिलाएर लेख्ने m1 पहिलो पार्टिकलको मास, r1 पहिलो पार्टिकलको डिस्टेन्स, ओमेगा चाहिँ सबैको लागि सेम। रोटेटरी मोसनको क्यारेक्टरै हो, हरेक पार्टिकलको एंगुलर भेलोसिटी सेम हुन्छ। दोस्रो पार्टिकलको लागि एंगुलर मोमेन्टम m2 r2 को स्क्वायर ओमेगा। त्यसै गरी nth पार्टिकलको लागि पनि हामीले लेख्ने भने mn rn को स्क्वायर ओमेगा। यस्तो हुन्छ। अब मलाई भन, यहाँनिर जति पनि एंगुलर मोमेन्टमहरु छ नि यो सब भेक्टर क्वान्टिटी हो र भेक्टर क्वान्टिटीको टोटल भ्यालु निकाल्नलाई हामीले के गर्छौं, भेक्टर सम गर्छौं, हो के न। सो अब मलाई भन, यो यदि एउटा सर्कल हो त सर्कलमा एंगुलर मोमेन्टमको डाइरेक्सन पत्ता लगाउन हामीले कुन रुल युज गरेको थियौं, राइट ह्यान्ड थम्ब रुल। ओके, सो एउटा रिजिड बडी घुमिरहेको छ, जस्तै अब मैले यो रिङलाई एउटा अब्जेक्टको रूपमा लिइरहेको छु, यो यसरी रोटेट भइरहेको छ, यसको एक्सिस यहाँनिर सेन्टरको थ्रुबाट छ है। भनेपछि यसको जुन घुम्ने डाइरेक्सन छ त्यो भयो लिनियर मोमेन्टमको डाइरेक्सन अनि रेडियस भेक्टर। त एंगुलर मोमेन्टमको डाइरेक्सन r क्रस p अनुसार एंगुलर मोमेन्टमको डाइरेक्सन निकाल्नु छ भने रेडियस भेक्टरलाई पहिला यो चारवटा फिंगरले देखाउनु पर्यो अनि बटारेर भेलोसिटी, टेन्जेन्शियल भेलोसिटी अथवा लिनियर मोमेन्टमतिर बटार्ने हो भने हाम्रो एंगुलर मोमेन्टमको डाइरेक्सन कता आइराछ, अपवर्ड। अनि यहाँ त सबै पार्टिकल त सेम सर्कुलर मोसनमा घुमिरहेछ, मतलब सर्कल एउटा पार्टिकलको सर्कल यहाँ छ, अर्को पार्टिकलको सर्कल अलि माथि होला, अर्को पार्टिकल अलि तल छ भने त्यसले तल पनि सर्कलै बनाउँछ। मतलब हरेक पार्टिकलको सर्कल प्यारलल टु इच अदर छ कि छैन। यो एउटा पार्टिकलको सर्कल भयो, यहाँ यो हाइटमा छ, अर्को पार्टिकल अलि तल होला त्यसको सर्कल यहाँ बन्छ, अर्को पार्टिकल अलि माथि छ त्यसको सर्कल यहाँ बन्छ। मतलब सबै सर्कलहरु लेयर बाइ लेयर छ कि छैन। भनेपछि सबै सर्कलहरुको जुन एंगुलर मोमेन्टमको डाइरेक्सन कता हुन्छ, माथि, प्यारलल टु इच अदर इन सेम डाइरेक्सन। अनि प्यारलल टु इच अदर छ सबै भेक्टर सेम डाइरेक्सनमा भने सिम्पली के गरिन्छ, सबै भेक्टरको म्याग्निट्युडलाई जोड दिने। एउटा भेक्टर मानौ एउटा भेक्टर यतातिर गइराछ जसको म्याग्निट्युड एउटा फोर्स नै छ 2 न्यूटन अनि अर्को भेक्टर सेम डाइरेक्सनमा 3 न्यूटन लागिरह, त टोटल कति हुन्छ, सिधै 5 न्यूटन। सेम डाइरेक्सनमा छ भने म्याग्निट्युडलाई जोड दिन्छ। सो यहाँनिर पनि टोटल एंगुलर मोमेन्टम अफ रिजिड बडी है, यो हामीले अहिले रिजिड बडीको निकाल्दै छौं। रिजिड बडीको लागि निकाल्दै छौं, मैले टपिकमा लेखेको छैन। L फर रिजिड बडी, L भनेको एंगुलर मोमेन्टम फर रिजिड बडी। सो यो सबै जोडिन्छ, L1 प्लस L2 प्लस डट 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 प्लस Ln। सबैमा कमन कुरा के छ हेर, ओमेगा। ओमेगा कमन आउँछ, ओमेगा कमन आइसके बाँकी रह्यो m1 r1 स्क्वायर प्लस m2 r2 स्क्वायर प्लस डट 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 प्लस mn rn को स्क्वायर। अब यो सबैको सम भनेको मोमेन्ट अफ इनर्शिया हो के न। हरेक पार्टिकलको मोमेन्ट अफ इनर्शियाको सम भनेको टोटल मोमेन्ट अफ इनर्शिया हो के न। देयरफोर फाइनलमा हामीले के निकाल्यौं त, i ओमेगा निकाल्यौं कि निकालेनौं। एज अ होल रिजिड बडीको पनि हामीले एंगुलर मोमेन्टमको फर्मुला मोमेन्ट अफ इनर्शिया इन्टु एंगुलर भेलोसिटी नै निकाल्यौं। क्लियर छ। सो यसलाई डेरिभेसनको टर्ममा खास सोध्ने हैन, फर्मुला हामीलाई चाहिन्छ यसको हैन, कन्सेप्ट क्लियर हुनु पर्यो र फर्मुला चाहिन्छ। अब रिलेसन बिट्विन एंगुलर मोमेन्टम एन्ड टर्क हेर्छौं हामी। Relation between angular momentum and torque. So torque र एंगुलर टर्क को हामीले फर्मुला हिजो पढाएको थियौं, T इज इक्वल टु I इन्टु अल्फा, मोमेन्ट अफ इनर्शिया इन्टु एंगुलर एक्सिलरेसन। र भर्खरै हामीले एंगुलर मोमेन्टमको फर्मुला निकाल्यौं I इन्टु ओमेगा, ओके न। अब हामीले यसको डेरिभेटिभ गरौँ। डेरिभेटिभले हामीलाई दिन्छ रेट अफ चेन्ज, डेरिभेटिभ विथ रेस्पेक्ट टु टाइम गरौँ है त। सो डिफरेन्शिएटिङ बोथ साइड्स
विथ रेस्पेक्ट टु टाइम, टाइमको रेस्पेक्टमा यसको डेरिभेटिभ गर्दाखेरि dl/dt ओमेगा यो एंगुलर मोमेन्टमको डेरिभेटिभ गर्दैछौँ हामीले इज इक्वल टु di/dt हुन्छ। किनकि जति पनि कुरा छ मोसनमा हामीले भेलोसिटी निकाल्दा नि टाइम रेट नै निकाल्छौँ, एक्सिलरेसन निकाल्दा नि टाइम रेटकै आधारमा निकाल्छौँ। सो रेट अफ चेन्ज चाहिँ मोसनको कुराहरू गर्दाखेरि रेट अफ चेन्ज जुन छ त्यो टाइमकै रेस्पेक्टमा निकालेको छ है। समय हेरेर कति समयमा कतिले चेन्ज भइरहेछ त्यो एंगुलर मोमेन्टमको चेन्ज हेर्दैछौँ। यदि एंगुलर मोमेन्टम चेन्ज भइरहेको छ भने के को कारणले गर्दा चेन्ज हुन्छ त कन्स्ट्यान्ट भनेको यसको रहने भने मोमेन्ट अफ इनर्सिया कन्स्ट्यान्ट रहन्छ, ओमेगा चाहिँ चेन्ज हुन सक्छ। सो dl/dt इज इक्वल टु मोमेन्ट अफ इनर्सिया कन्स्ट्यान्ट हुन्छ गिवन बडी एक्सिस यदि फिक्स्ड छ भने एक्सिस फिक्स्ड छ, एक्सिस चेन्ज गऱ्यो भने फेरि मोमेन्ट अफ इनर्सिया चेन्ज हुन्छ। जस्तै त्यो थिन रडको याद गरौँ, मिड पोइन्टबाट एउटा भ्यालु आएको थियो अनि एउटा इन्डबाट अर्को भ्यालु आएको थियो। मिड पोइन्टबाट ml/12 आएको थियो अनि इन्ड पोइन्टबाट ml/3 आएको थियो, फरक आएको थियो नि। त्यसै गरी स्पेयरको छुट्टै, हलो स्पेयरको छुट्टै फरक भ्यालु थियो हैन। सो एक्सिस चेन्ज भयो भने आई को भ्यालु चेन्ज हुन सक्छ, अदरवाइज यो फिक्स्ड हुन्छ, कन्स्ट्यान्ट हुन्छ। त्यहाँनिर चेन्ज हुने भने ओमेगा हो टाइमको रेस्पेक्टमा dω/dt। रेट अफ चेन्ज अफ भेलोसिटी भने के हो त एक्सिलरेसन हो के न। सो इट बिकम्स आई अल्फा। अब हेर त आई अल्फा के को फर्मुला हो, टर्क को फर्मुला हो। सो दिस मिन्स dl/dt भनेको के रहेछ त टर्क रहेछ, dl/dt भनेको टर्क रहेछ, रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम। सो व्हाट इज टर्क भनेर सोध्यो भने टर्क इज सिम्पली द रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम। व्हाट इज फोर्स, न्यूटन्स ल अफ ग्रेभिटेसन पढ्दाखेरि रेट अफ चेन्ज अफ लिनियर मोमेन्टमलाई हामीले के भन्थ्यो फोर्स भन्थ्यो। त्यहाँनिर टर्क त्यसै गरी रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम भयो। यो चाहिँ रिलेसन बिट्विन एंगुलर मोमेन्टम एन्ड टर्क। अब हाम्रो टपिक छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम। प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम। तिमीहरूले क्लास 11 मा पढेको याद छ होला सायद, प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम यस्तै खालको टर्म पढाएको थियो। न्यूटन्स ल अफ ग्रेभिटेसन के अरे न्यूटन्स ल अफ मोसन, सेकेन्ड ल अफ मोसन पढ्नुभन्दा पहिला प्रिन्सिपल अफ या त्यो पढिसकेपछि प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम नि पढाएको थियो कि यदि एक्सटर्नल फोर्स लगाएन भने कुनै पनि अब्जेक्ट जुन कोलाइड भइरहेछ, सपोज दुईटा अब्जेक्ट कोलाइड भइरह भने त्यसको इनिशियल टोटल इनिशियल मोमेन्टम विल बी इक्वल टु टोटल फाइनल लिनियर मोमेन्टम। सुरुको लिनियर मोमेन्टम र फाइनल लिनियर मोमेन्टम बराबर हुन्छ यदि बाहिरबाट फोर्स लागेन भने। एक्सटर्नल फोर्स लगाएन भने चाहिँ त्यसको लिनियर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ भन्ने खालको थ्योरम तिमीहरूले पढेको थियौ। सो त्यसै गरी यहाँनिर पनि छ, भर्खरै हामीले के पढ्यौँ भने वी हेभ टर्कको एउटा नयाँ फर्मुला डेभलप गर्यो, टर्क इज इक्वल टु रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम। सो इफ टर्क इज नट एप्लाइड, एक्सटर्नल टर्क इज नट एप्लाइड, इफ एक्सटर्नल टर्क इज नट एप्लाइड, एक्सटर्नल टर्क इज नट एप्लाइड, एक्सटर्नल टर्क लगाइएन भने कुनै पनि अब्जेक्टलाई एकचोटि घुमाएर, मानौ एउटा अब्जेक्ट घुमिरहेको छ रोटेटरी मोसनमा र त्यसलाई एकचोटि घुमाएर छोडिदियो, अब त्यसमा कुनै अवरोध छैन, बाहिरी अवरोधहरू कुनै पनि छैन, त्यहाँ ग्रेभिटेसनल फोर्सको असर पनि छैन, त्यहाँनिर कुनै म्याग्नेटिक फोर्सको असर पनि छैन, एयर रेसिस्टेन्सको पनि असर छैन, कुनै पनि डिस्टर्बेन्स छैन, एक्सटर्नल फोर्स छैन लागेको। इन द्याट केस इफ टर्क इज नट एप्लाइड, द्याट इज टर्क इज इक्वल टु 0 छ भने देन dl/dt पनि के हुन्छ त इक्वल टु 0 हुन्छ। र यसलाई रिअरेन्ज गरेर हामीले लेख्यो भने dl इज इक्वल टु 0 टाइम्स dt हुन्छ। अब l को भ्यालु निकाल्न हामीले इन्टिग्रेसन गर्नुपर्छ। यहाँनिर इन्टिग्रेसन अफ dl इज इक्वल टु इन्टिग्रेसन अफ 0 dt। सो व्हेन वी डु इन्टिग्रेसन हियर, अब यहाँनिर हामीले इन्टिग्रेसन गरेपछि dl को इन्टिग्रेसन गर्दा l नै आउँछ र 0 भनेको कसको, 0 को इन्टिग्रेसन गर्दा के आउने हो त, 0 को इन्टिग्रेसन गर्दा कन्स्ट्यान्ट आउँछ।
किनकि कन्स्ट्यान्टको डेरिभेटिभ गर्दा 0 हुन्छ। डेरिभेटिभ र इन्टिग्रेसन एकअर्काको अपोजिट प्रोसेस हो। कन्स्ट्यान्टको डेरिभेटिभ गरेर 0 को इन्टिग्रेसन गरेर कन्स्ट्यान्ट। अब यो कन्स्ट्यान्टको भ्यालु कति वी डोन्ट नो एक्ज्याक्टली, तर कन्स्ट्यान्ट आउँछ। एङ्गुलर मोमेन्टम इज कन्स्ट्यान्ट। त एङ्गुलर मोमेन्टम कुन बेला कन्स्ट्यान्ट भयो? जब एक्सटर्नल टर्क इज नट एप्लाइड, अर्थात् टर्कको भ्यालु कति हुँदा? 0 हुँदा। अब यसको मतलब हो द्याट इज, यसलाई फर्दर हामीले के भन्न सक्छौँ भने द्याट इज L1 इज इक्वल टु L2 भन्न सक्छौँ। सुरुको लिनियर मोमेन्टम इक्वल टु फाइनल लिनियर मोमेन्टम, जसलाई हामीले यसरी लेख्न मिल्छ I1 ओमेगा 1 इज इक्वल टु I2 ओमेगा 2। लिनियर मोमेन्ट के अरे एङ्गुलर मोमेन्टमको फर्मुला हामीले I ओमेगा भनेर पढेको थियौँ। सो पहिलो मानौ सुरुमा मोमेन्ट अफ इनर्सिया I1 अनि एङ्गुलर मोमेन्टम ओमेगा 1, त्यसपछिको लिनियर के अरे मोमेन्ट अफ इनर्सिया I2 अनि एङ्गुलर भेलोसिटी है यो पनि। एङ्गुलर भेलोसिटी चाहिँ ओमेगा 2। दुईटैको प्रोडक्ट गर्दा सेम आउँछ। अब यसको एप्लिकेसन कहाँ गरिन्छ? डेली लाइफमा। ब्यालेट डान्सर भनेर थाहा छ? ब्यालेट डान्सरहरूलाई स्पिड घुम्नु पर्यो, धेरै स्पिड घुम्नु पर्यो भने के गर्छन्? स्लो डाउन गर्नु पर्यो भने के गर्छन् र स्पिडमा घुम्नु पर्यो भने के गर्छन्? ब्यालेट डान्सर भन्ने थाहा छ? एउटा खुट्टा माथि उचालेर एउटै खुट्टामा रोटेट गरेर नाच्ने हुन्छ नि। यदि मेरो बडी घुमिरहेछ है, मेरो बडी घुमिरहेछ र मेरो जुन मासहरू छ नि, हात खुट्टालाई मैले फैलाएँ भने मेरो बडीको जुन एक्सिस छ, एक्सिसबाट मास टाढा गएन? मास टाढा गएपछि हामीले पढाएको छ मोमेन्ट अफ इनर्सियाको जेनरली फर्मुला के हुन्छ? m × r²। पोइन्ट मासको आधारमा हेर्ने हो भने पोइन्ट मासको आधारमा यदि मेरो बडीको पोइन्ट मासहरू टाढा टाढा गयो भने r इन्क्रिज भइरहेछ। r इन्क्रिज भयो भने मोमेन्ट अफ इनर्सिया पनि इन्क्रिज हुन्छ। सो जब यहाँनिर L इक्वल टु I ओमेगा हो अनि I ओमेगा इक्वल टु कन्स्ट्यान्ट। सो यहाँनिरबाट जब I को भ्यालु जब इन्क्रिज भइरहेछ, यो त कन्स्ट्यान्ट हो, दुईटा मल्टिप्लाई गर्दाखेरि कन्स्ट्यान्ट भ्यालु आउनुपर्छ। I को भ्यालु इन्क्रिज हुँदाखेरि ओमेगाको भ्यालु के हुन्छ त? डिक्रिज हुन्छ। कन्स्ट्यान्टको अर्थ अझै यसरी बुझ। मानौ मैले 10 × 1 गर्दाखेरि एन्सर कति आयो? 10। यो I हो, यो ओमेगाको भ्यालु हो, एन्सर 10 आइरहेछ। अब मैले I को भ्यालुलाई बढाइदिरहेको छु, यहाँनिर 20 बनाइरहेको छु भने ओमेगा कति हुन्छ? एन्सर त 10 नै ल्याउनु छ। एन्सर 10 नै ल्याउनको लागि ओमेगा घटाउनु पर्यो नि प्रोडक्ट गरेर। अब मैले I को भ्यालु घटाइदिएँ, 5 बनाइदिएँ, अनि ओमेगा के गर्नुपर्छ? बढाउनु पर्छ। अनि एन्सर फाइनल सर यहाँ 2 बनाउनु पर्छ अनि एन्सर फाइनली कति आउँछ? 10 नै आउँछ। सो सुरुको भन्दा यदि I को भ्यालु घटिरहेछ भने ओमेगाको भ्यालु के हुन्छ? बढ्छ। सो कन्स्ट्यान्ट हुनु पर्यो, फाइनल एन्सर चाहिँ फिक्स्ड आउनु पर्यो। यसलाई भन्छ ल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम। सो ब्यालेट डान्सरले बडीलाई रोटेट गरेर स्पिड बढाउनु छ भने उनीहरूले जुन बडीको जुन पार्ट्सहरू छ त्यसलाई नजिक ल्याउनु पर्यो, खुम्चाउनु पर्यो स्पिड बढाउनु छ भने। अनि स्लो डाउन गरेर रोकाउनु छ भने खुट्टा पछाडि लान्छन्, हात पनि यसरी फैलाउँछ ब्यालेट डान्सरले। ठिक छ नि? यो एप्लिकेसन हो। सो यस क्वेसनमा हामीले के देख्दैछौँ त? अ ब्यालेट डान्सर स्पिन्स विथ 2.4 रिभोल्युसन पर सेकेन्ड। 1 सेकेन्डमा ब्यालेट डान्सर जब यसरी घुमेर नाच्छ नि, कति फन्का घुम्छ अरे? 2.4 1 सेकेन्डमा। त्यो फ्रिक्वेन्सी दिएको, रिभोल्युसन पर सेकेन्ड भनेको फ्रिक्वेन्सी दिएको f। विथ हर आर्म्स आउट स्ट्रेच भनेको ऊ घुम्दाखेरि हात चाहिँ यसरी आउट स्ट्रेच गरेको छ, आउट स्ट्रेच्ड। When the moment of inertia about the axis of rotation is I। जब हात यसरी फैलाएर ऊ रोटेट गरिरहेको थियो त्यो बेलामा उसको मोमेन्ट अफ इनर्सिया कति थियो? I थियो। अनि त्यसपछि विथ हर आर्म्स फोल्डेड भनेको अब आर्म्सलाई यसरी राख्यो, आर्म्स फोल्डेड गरेर गर्दाखेरि उसको मोमेन्ट अफ इनर्सिया बिकम्स 0.6I। किनकि मासहरू जुन टाढा थिए अब नजिक ल्याइदिएपछि मोमेन्ट अफ इनर्सिया घट्छ। डिस्टेन्स घटेपछि मोमेन्ट अफ इनर्सिया आईबाट घटेर 0.6I भयो। पहिला 1I थियो, अहिले कति भयो? 0.6I भयो। क्यालकुलेट द न्यू रेट अफ स्पिन। अब यहाँ भनेको छैन कि उसलाई बाहिरबाट कसैले यसरी धक्का दिएर घुमाइदिरहेको, आफ्नै दम लगाएर घुमेको थियो एकचोटि भनेपछि एक्सटर्नल टर्क लागेको छैन भनेर बुझिन्छ त्यसमा। अनि ल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम यसमा एप्लाई गरिन्छ। अब यसमा हेर सिम्पल तरिका हामी भन्न सक्छौँ L1 इज इक्वल टु L2
इनिशियल केस इक्वल टु फाइनल केस सकिन्छ। सो यो L1 भनेको आर्म्सहरू आउट स्ट्रेच्ड हुँदाखेरि आउट स्ट्रेच्ड, अनि यो चाहिँ फोल्डेड आर्म्स हुँदाखेरिको केस। सुरुमा L1 थियो आउट स्ट्रेच आर्म हुँदाखेरिको एंगुलर मोमेन्टम, फोल्डेड हुँदाखेरिको L2। यसको मतलब I1 ओमेगा 1 इज इक्वल टु I2 ओमेगा 2 हुन्छ, ल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम। अब इनिशियलमा I को भ्यालु कति थियो त? I मात्रै भनेको छ, इनिशियल I को भ्यालु I मात्रै त I लेख। ओमेगा त डाइरेक्टली दिएकै छैन, त ओमेगा निकाल्ने फर्मुला हामीलाई थाहा छ, ओमेगा इज इक्वल टु 2 पाई इन्टु एफ हुन्छ, हिजोको क्लासमा पनि हामीले गरेका थियौँ। सो यहाँनिर 2 पाई अनि F1 लेख, किनकि ओमेगा 1 दिएको छ। अनि यतापट्टि I2 को ठाउँमा चाहिँ 0.6 I, किनकि त्यहाँ भनेको छ त जब हात फोल्ड गरेर घुमिरहेको छ उसको मोमेन्ट अफ इनर्सिया चाहिँ घटेर 0.6 I भएको छ, न्यू मोमेन्ट अफ इनर्सिया। अनि ओमेगा 2 को फर्मुला नि 2 पाई F हुन्छ, 2 पाई F अनुसार चाहिँ F1 नलेखेर के लेख्ने, F2 लेख्ने। न्यू रेट अफ स्पिन, सुरुको रेट अफ स्पिन F1, अब न्यू रेट अफ स्पिन चाहिँ के हुन्छ, F2 हुन्छ। अब भ्यालुजहरू के दिएको छ र I र I त क्यान्सल हुन्छ, यहाँबाट 2 र 2 पनि क्यान्सल गरिदेऊ, पाई र पाई पनि क्यान्सल गरिदेऊ, बाँकी रह्यो F1 इज इक्वल टु 0.6 F2 हुन्छ। अनि F1 को भ्यालु कति देखा त, 2.4 इज इक्वल टु 0.6 F2, देयरफोर F2 इज इक्वल टु 4 रिभोल्युसन पर सेकेन्ड। 0.6 ले गएर उता डिभाइड गरिदेऊ, उसको न्यू रेट अफ स्पिन बढेको छ। जब उसले हात भित्र खुम्चाएर यसरी राखेको छ, अनफोल्डेड गरेर राखेको छ, मोमेन्ट अफ इनर्सिया चाहिँ घट्यो, तर घुम्ने स्पिड चाहिँ के भयो, बढ्यो। 2.4 बाट 4 मा पुग्यो। सो 2 नम्बर क्वेसनलाई हामीले कसरी गर्ने त हेर, केजीमै हुन्छ नि मास त, यो सेन्टिमिटरलाई चाहिँ मिटरमा लानुपर्छ। त सर्कुलर रिङ छ जसको डायमिटर 40 सेन्टिमिटर छ, त रेडियस निकाल, रेडियस इक्वल टु 40/2 सेन्टिमिटर इक्वल टु 20 cm हुन्छ। मिटरमा लेख्यो भने 0.2 मिटर हुनुभयो, रेडियस निकाल्ने। त्यसपछि मास दिएको छ m इज इक्वल टु 1 kg, 1 नै राख। इज रोटेटिङ अबाउट एन एक्सिस नर्मल टु इट्स प्लेन, सर्कल होरिजेन्टल छ अनि त्यसको प्लेनको माथि नर्मल भएर, मतलब सेन्टरको थ्रुबाट पास भएको एक्सिस, नर्मल टु इट्स प्लेन एन्ड पासिङ थ्रु द सेन्टर विथ अ फ्रिक्वेन्सी अफ 10 रोटेसन पर सेकेन्ड। ओके, फ्रिक्वेन्सी पनि दिएको छ यहाँनिर, फ्रिक्वेन्सी 10 रोटेसन पर सेकेन्ड भनेको 10 हर्ट्ज भनेर लेख्न सक्छौँ हामी, अथवा 10 पर सेकेन्ड पनि लेख्न सकिन्छ। क्यालकुलेट द एंगुलर मोमेन्टम अबाउट इट्स एक्सिस भनेको छ। सो एंगुलर मोमेन्टम निकाल्नको लागि यल इज इक्वल टु वाट सोध्यो, यो निकाल्नलाई हामीलाई चाहिन्छ I इन्टु ओमेगा। त पहिला I नै थाहा छैन अनि ओमेगा पनि थाहा छैन, त दुईटै हामीले निकाल्न सक्छौँ। एउटा रिङको सेन्टरको थ्रुबाट यदि एउटा एक्सिस पास भइरहेको छ भने त्यो बेलामा हामीले मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला पढाएको थियो, m इन्टु r स्क्वायर। सो यहाँनिर लेख्न सक्छौँ हामी m इन्टु r स्क्वायर I को ठाउँमा। अनि ओमेगा भने त कतिचोटि युज गर्यो, I को फर्मुला, I को न्युमेरिकलमा युज गर्यो 2 पाई इन्टु f। जस्ट पुट द भ्यालु, यु विल गेट मास, रेडियस को स्क्वायर, 2 इन्टु पाई इन्टु फ्रिक्वेन्सी, यति राख्देऊ, एन्सर आइहाल्छ। र एन्सर जति आउँछ SI युनिटमा चाहिँ लेखिन्छ केजी मिटर स्क्वायर पर सेकेन्ड। एन्सर जति आउँछ त्यसको पछाडि युनिट पनि लेख्नु पर्छ। बुझ्यौ नि सिम्पल कन्सेप्ट। अब यो लास्टको क्वेसन हेर, क्वेसन नम्बर 3, आजको लास्ट क्वेसन। अ डिस्क अफ मोमेन्ट अफ इनर्सिया, डिस्क भनेको प्लेट जस्तो, एउटा थाल जस्तो, प्लेट जस्तो, इज रोटेटिङ फ्रीली अबाउट एन एक्सिस थ्रु इट्स सेन्टर एट 40 RPM भनेको रोटेसन पर मिनट, 1 मिनटमा 40 फन्का घुमिरहेछ। त मोमेन्ट अफ इनर्सिया I को भ्यालु 5 इन्टु 10 को पावर -4 kg मिटर स्क्वायर, अनि फ्रिक्वेन्सी भनेको 40 RPM भनेर देखा भने यसलाई सेकेन्डमा चेन्ज गर्नुपर्छ, 40 डिभाइडेड बाई 60 पर सेकेन्ड। सो 0 0 काट्यो, यसलाई हामीले 2/3 हर्ट्ज लेख्न सक्छौँ, 2 ले काट्यो भने 2/3 आउँछ। फ्रिक्वेन्सी आयो, मोमेन्ट अफ इनर्सिया आयो। क्यालकुलेट द न्यू रिभोल्युसन पर मिनट इफ सम वाक्स अफ मास 80 kg इज ड्रप्ड जेन्टली
टु द एक्सिस 0.08 मिटर फ्रम द एक्सिस भनेको छ। नयाँ रिभोल्युसन पर मिनट पत्ता लगाउनुहोस् भनेको छ। अब यो चाहिँ हेर, यो सुरुको मोमेन्ट अफ इनर्सिया, यो सुरुको फ्रिक्वेन्सी, फर्स्ट केस। अब जुन नेक्स्ट मोमेन्ट अफ इनर्सिया हुन्छ नि, यो कति हो यो पत्ता लगाउनुपर्छ। थ्योरम अफ प्यारलल एक्सिस युज हुन्छ यसमा। हेर, एउटा डिस्कको यो सेन्टरको थ्रुबाट लाइन पास भइरहेछ अनि यसको मोमेन्ट अफ इनर्सिया थियो आई। सेन्टरको थ्रुबाट मोमेन्ट अफ इनर्सिया कति थियो आई। आई को भ्यालु कति देखा 5 × 10⁻⁻4। सुरुमा यति थियो, तर जब यहाँनिर एउटा मोमबत्तीको थोपा चुहाइयो नि यहाँ कुनै एउटा पोइन्टमा, जुन पोइन्टको डिस्टेन्स चाहिँ कति छ त 0.08 मिटर, सेन्टरदेखि लिएर त्यो पोइन्ट 0.08 मिटर टाढा त्यहाँनिर मोमबत्तीको थोपा थोपा चुहाइयो अरे, वाक्स। अब मास बढ्यो कि बढेन? मास बढ्यो। अब त्यो पोइन्ट, त्यो त एउटा पोइन्ट मास जस्तो हो कि न, त्यो मोमबत्तीको थोपा भनेको एउटा पोइन्ट मास जस्तो हो कि न। अब त्यसको मोमेन्ट अफ इनर्सिया यसमा जोडिन्छ, एक्स्ट्रा एड हुन्छ। सो यो सेन्टरको थ्रुबाट भएको मोमेन्ट अफ इनर्सिया प्लस मोमबत्ती सम वाक्स अफ मास 0.02 केजी, मोमबत्तीको मासलाई हामीले स्मल एम मान्दियौँ, मोमबत्तीको मास इन्टु यो मोमबत्तीको जुन डिस्टेन्स छ नि आर, त्यसको स्क्वायर। सो आई को भ्यालु 5 × 10⁻⁻4, I1 को भ्यालु दिएको छ। अनि मास अफ मोमबत्ती 0.02 अनि यसको डिस्टेन्स भने 0.08 को होल स्क्वायर, 0.08 को होल स्क्वायर। अब यसलाई सोल्भ गऱ्यो भने तिम्रो I2 को भ्यालु आउँछ 5 × 10⁻⁻4 प्लस 0.02 × 0.008 को स्क्वायर। मोमबत्तीको जुन थोप्ला छ त्यसलाई हामीले पोइन्ट मास कन्सिडर गर्यौँ, यो निस्क्यो। यसलाई थ्योरम अफ प्यारलल एक्सिस अनुसार गर्दाखेरि पनि हुन्छ है। अब हामीले के गर्नु पर्यो भने यहाँनिर यति आइसकेपछि वी ह्याभ ल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम अनुसार I1 ω1 = I2 ω2, यो फर्मुला छ। अब यसैलाई फर्दर हामीले I1 ओमेगाको ठाउँमा 2πf1 लेख्न सक्छौँ, अर्कोतिर I2 ओमेगाको ठाउँमा 2πf2 लेख्न सक्छौँ। 2π क्यान्सल, एउटा नयाँ फर्मुला बन्छ यहाँनिर I1 f1 = I2 f2। अब हामीलाई कुन भ्यालु दिएको छ? I1 f1 त दिएको छ सुरुमै, अनि I2 पनि हामीले पत्ता लगाइसक्यौँ। अब पत्ता लगाउनु पर्ने के छ त f2 भनेको न्यू यहाँनिर चाहिँ निकाल्नु भने न्यू रिभोल्युसन रेट भने नि पर मिनटमा निकाल्नु छ। हाम्रो यहाँ पर सेकेन्डमा आउँछ है। अनि जुन एन्सर आउँछ नि पर मिनटमा निकाल्नलाई 60 ले मल्टिप्लाई गरिदिनु। डाइरेक्ट एन्सर आउँदैन, पर सेकेन्डमा आउँछ एन्सर। हामीलाई सोधे चाहिँ केमा छ? पर मिनटमा। जति एन्सर तिमीहरूको यहाँबाट सोल्भ गरेर आउँछ त्यसलाई 60 ले मल्टिप्लाई गरिदिनु। 1 सेकेन्डमा 5 फन्का घुम्छ भने 1 मिनटमा कति फन्का घुम्छ? 300। 5 × 60 सेकेन्ड गर्दाखेरि 300 फन्का घुम्छ। सो 1 फन्का घुम्नको लागि त्यो 1 सेकेन्डको रिभोल्युसन आयो भने 60 ले मल्टिप्लाई गर्दैछ 1 मिनटको रिभोल्युसन पनि आउँछ। क्लियर? सकिन्छ गर्न? ल।